গরম গরম হয়ে যায় তাহলে তো লাইভ এসে যাব আমরা যতদূর ডিস্ট্রিক্টের আমরা নেপালি কথা জানি না মাগুরের তে আপে উমরিন্ছ তো হালনো পড়দেন দিনা লাগে তিসকো লাগে কে পনি হ্যাঁ দা আমি কত রছি তারপরে দেখদা জান জান আমি জলপাইগুড়ি সাইড জানু আটেকো মেরো বাজে বোজুকো ঘরপটি জলপাইগুড়ি যে বাঘপুলকো সিধা আর সিলগুড়িপটি নগর এটা লেফট সাইডপটি জানু পড়ছ চালসা বড় অন্ত বিচ হ্যাঁ মোসং আছে আজ ফার্স্ট টাইম মেরো ব্লগমা মেরো মম আই ভন্দি अन्त हामीसँग दासँग हो आज दाले चाहिँ हामीलाई सेफली किशोर दा हो हाम्रो 10 माइलबाट टिस्टा गाडी सक्यो है जाँदैछ अगाडि एकदम पानीहरू पुरा बढिरहेको छ आज यहाँ आउँदाखेरि चाहिँ एकदम बाँदरहरूलाई पनि दिने एकदम इच्छा थियो कि मेरो एकदम भोकै हुन्छ है यो लकडाउनले गर्दाखेरि भनेर अन्त यता केरा चानाहरू पनि ल्याइरहेको छु है बाटोमा हेरेर रोकेर हामी अलिकति खाजा खानु उत्रेको चिया बगानको इन्भाइरोमेन्टमा है वरिपरि चिया बगान यता यहाँ बसिकन चाहिँ अलिकति खाजा खाइदिने अन्त त्यसको बादमा 40 मिनट एक घन्टा जस्तो लाग्छ पुग्नु यस्तो छ भ्यूहरू चाहिँ त्यो परको चाहिँ त्यो रेलवे ट्र्याक कुचबिहार आसामहरू जाने होला उता चाहिँ आउनु भाइ उठ्नु भुटेको भात आलुदम सँग चिसो पानी गरम गरम हुन्छ यता अलिक तल आएपछि चाहिँ अब एकदम बहुत गरम हुन्छ अरे मैला हुँदैन हौ घाँसमा बस्दा हुन्छ खाने थियो निम्बु लिनुहोस् त चङ्गा हुन्छ है अर्को उयसमा चाहिँ के छ अर्को बट्टामा चाहिँ
सामानहरू तपाईँ त्यस्तो छैन नि त, तपाईँकोमा पुरा छ नि त हौ, नहुनेलाई पो दिएको त हो। कसको मेरो दिन्छ नि अहिले फेस टु फेस बजाइदिइहाल्नु न फोनमा। मेरो यहाँ त के भन्छौ दादा, तपाईँ के पर्छौ मेरो अब के पर्छ दादा भन्छ अन्त दादा त अब खासमा साइनोमा हुन्छ के पर्छ, साइनोमा हुन्छ के पर्छ दाजु, दाजु पर्छ है डाइरेक्टली मामाको छोरा दाजु। यहाँ सबसे जेठा दादा उयो चाहिँ जाँदै गरेको चाहिँ कान्छा दादा, जेठा दादाले यहाँ अहिले खुर्सानी चिप्दै छ कोरोनाको टाइममा भन्नु यति चाहिन्छ अबै जति खुर्सानी खाए त्यति राम्रो पो त कोरोना, कोरोनामा त अर्कै कुरा खानुपर्छ अलिकति कत्रो महँगो। यहाँ त हाम्रो उता त क्या सस्तो हुन्छ, लिएर आउनु काम थिएन कहाँ दिन्छ त ल्याउनु त किन पक्रिन्छ नि त। तँ कहिले जान्छस् कहाँ मुम्बईमा कहाँ भनिस् त कहाँ छस् भने मुम्बईदेखि अलिकति दुई घन्टा जस्तो अगाडि जान्छ, दमनमा हुने रहेछ युटी पर्छ। के गर्छ त्यहाँ कलेजमा पढाउँछु देख्दैन है ए बहिनीलाई कहाँ हाल्नु भन्दा कलेज बहिनी र कलकत्ता पनि अझै कलकत्तै भन्नु, बहिनीलाई मैले कलकत्ता हाल्दिनँ भन्छु ऊ पनि कलकत्ता तम्सिएर आएछ बहिनी गरम सहँदैन बुझिस्, कलकत्तामा कस्तो गरम हुन्छ अस्ति यहाँ माइली मुवा लाँदाखेरि कस्तो गरम थियो गइ नसक्यो झन् बहिनी कहाँ छ। यो चाहिँ के पाकेको दि यहाँ चाहिँ दाल भइसकेको रहेछ नि त है, ए तड्का मात्रै बन्नेको एस्टिमेट चाहिँ कतिको रहेछ आउने चाहिँ ए अङ्कल यहाँ चाहिँ हाम्रो कान्छी आन्टी मेरो बाबाको बहिनी कान्छी आन्टी त्यही लागि नामै कान्छी आन्टी दिन त म लगिदिन्छु यहाँ राखिदिनु त एकछिन म यताउता गरिहाल्छु कि पुऱ्याइदिन्छु यहाँ फुच्चेहरू पुरा छ फेरि दादाको त फुल भयो नि यहाँबाट यहाँ हाम्रो भाइ ए के भन्छ आन्टीहरू स्कुलको स्टाफ हो ए हेल्परहरू यस्तो काकीहरू ए नमस्ते यहाँ चाहिँ ओभर रिस्ता रिस्ता मान्छे होइन छेउमा जानु पनि डर छ त्यही लागि यस्तो झालको यतापट्टि बसेर कुरा गर्नु पऱ्यो उसले खाँदैन रे यस्तो चिनी चिनीहरूको कुरा चिया त सोधेको। यहाँ चाहिँ हाम्रो मेरो के पर्छ हौ बाउ माइला बाउ माई बोलो के बोल्छ के भन्छ ए बङ्गालीमा हाम्रा जोधपुर डिस्ट्रिक्ट हाम्रा नेपाली कथा जानिन दार्जिलिङ डिस्ट्रिक्ट लोक न आफ्नो नाम के एकबार बोलिदिन न रञ्जित राई रञ्जित राई अरू ठेगाना ठेगाना बाताबाडी ठेगाना त यही होला बेताबाडी है बाताबाडी मलाई अघि बाहिरै कुट्ला जस्तो गरिदियो नि त यहाँ एउटा बाहिर बाहिर
मार्क्स त हराउँदैन त के लेख्नु पर्दैन त मार्क्स मा त यति सारो हो माइला अंकलले चाहिँ अलि ड्रेस चेन्ज गर्यो न उसमा जान्थ्यो गन्जी चेन्ज हो गन्जी नया हो स्टिकर जय बंगला थियो त्यो भन्दा बेस्ट के ने भनेर लेख्थ्यो दादाले इन्ट्रोड्युस गराइदिनु सबैलाई आम्बो रातो भइसकेछ नि त भाउजू त यहाँ भन्नु न लु इन्ट्रोड्युस गराइदिनु न यहाँ मेरो ठुलो भाउजू भाउजू दादालाई अघि दादालाई अघि अन्त यहाँ चाहिँ मेरो माइली भाउजू माइली भाउजूको नाम चाहिँ अलिक कन्फ्युज सपना बुझेर सीमा सुब्बा बिहान त फेसबुक फ्रेन्ड हो नि त मेरो यहाँ सेलरोटी भट्टाभट पाक्दैछ कतिजना 200 जना जस्तो यता चाहिँ को छ यहाँ त नचिन्ने मान्छेहरू रहेछ नि यहाँ चाहिँ अर्को जग्गामा पनि पाक्दैछ दुईवटा जग्गामा पाक्दो रहेछ तिनवटा चुल्हामा साइमल्टेनियसली सेलरोटी कुकिङ हिन्दीमा अनि हिन्दीमा चाहिँ किन भन्नु नेपालीमा भन्नु हुँदैन निनी भन निनी मेरो ठुलो निनी सानो निनी मेरो मेरो पापाको पापाको दिदी ठुलो दिदी बुबाको दिदी ठुलो बुबा मेरो फुपू सबैको अनि अनि त साइन होइन मलाई त्यो उयो छ मलाई याद छ नि बाबाको चाहिँ दिदी हो नि तर के चाहिँ भन्छ त्यसलाई चाहिँ के हो त्यसलाई चाहिँ के भन्छ त्यो यहाँ चाहिँ खान्छ काकाले स्कुल रेडी हुँदैछ यता क्लास 4-5 होला स्कुलहरू ऑडिटोरियम टाइपको छ त हल टाइपको है फंक्शनहरू गर्ने जुम माथि एक तपाईँ नचढ्नु अब यति चाहिँ देख्दै गरेको चाहिँ यो रेड रेड छ त्यो यिनीहरू यो त्यो अन्त यो चाहिँ अन्त यो चाहिँ पुरानो स्कुल चाहिँ यहाँ आउँथ्यो अहिले चाहिँ यता बनाउँदै गरेको क्लास 4 यो चाहिँ यता चाहिँ मूल घर पहिलाको पर चाहिँ त्यो कुप पन्ड त्यो चाहिँ माछाहरू सिजनमा पन्ड छ पन्ड पन्डमा जाउँ न गएर हेर त माछा छ पालेको माछा हो नि त त्यो त पाल कहाँ उयो हाल्नुपर्छ नि बिजन हाल्नुपर्छ नि ल्याएर हालेको त्यो चाहिँ परको चाहिँ मेन रोड मेन रोडबाट चाहिँ यताभित्र माइली अङ्कलको छोरीहरू अलिअलि एक एकवटा फ्रेममा सबैजनालाई होइन अलिअलि देखाइदिनु हाम्रो माइली
ज्योति राय माइली छोरी अर्को चाहिँ ए यो चाहिँ मेरो सानोको साथी नाम भन्दै एकपल्ट टुक्रुके होइन असली नाम असिल भुजेल है अन्त हामी चाहिँ अब एकछिन तेरो बाइक छ है छ यहाँ छ होइन एकछिन माथि उता चियापत्तीको त्यहाँ जुन उडाउनु पर्छ ड्रोन क्या होइन है यता हेर्नु अस्ति नै तैँले भनेको जस्तो यहाँ हाम्रो बारीहरूको के अरे हेरौँ यहाँ आन्टीलाई चाहिँ गरेको छैन यहाँ चाहिँ हाम्रो मेरो कान्छी काकी हेलो हो कान्छी काकीको नाम भन्नुपर्दा चाहिँ अनुका साम्पाङ राई जस्तो लाग्यो जानेहरू बेसी भएर नामहरू बिर्स्यो भने फेरि ब्याड लक हुन्छ हो नामहरू चाहिँ बिर्सिनु भएन गरे नि अघि सेलरोटीमा रात सेलरोटी यस्तो रातो भइसक्यो त्यो भाउजू एकदम राम्री राम्री बनाएर नि यो चाहिँ यहाँ लोकल सुपारी मेकिङ माया नपाएर नि हौ मिठो खाँदै है मिठो मिठो पकाएर खुवाउने एक्लै बस्नुपर्छ उता अन्त त्यही लागि त यस्तो भएछ हेर्नु कस्तो लुते भयो साँच्ची नै पुरा लुते भयो मोटाउँछ भाउजू अर्को पालि अलिक हेल्दी है यतिको हुनु यतिको हुनु पर्यो के हो छ माछा ल अब माछा मारिदिने सिन भइदिइरहेको पानी चाहिँ यस्तो कम थियो अन्त माछा छ र यहाँ त हामी केराको थामाको बोट बनाइकन त सिपिङहरू हुन्थ्यो यहाँ मागुर हल्लाउँछ है अलिक यो चाहिँ सानो कुपमा पन्ड भनौँ है यो चाहिँ अलिक माथि माथिसम्म हुन्छ पानी अहिले पुरा गाह्रो यो समरको सिजनमा चाहिँ एकदम सुकेको यो पानीहरू क्या अहिले छनु चाहिँ छ है यहाँ है ऊ टिकटिक उयो पानी निकालेको सानो पनि त हुनसक्छ हा पारि पनि सक्यो आम्बो रहेछ त मागुर रहेछ नि त माछा त ए कोही छ कोही पनि छैन कोही भने चाहिँ माछा दाम कम्ती खोइ लु यता मारि पनि सकेछ मारि पारि पनि सकेछ यता नि त डाङ त माछा खोज मारेर चाहिँ के गर्नु अन्त खानु अब अहिले डिगीमा छ नि हौ माछा मागुरहरू चाहिँ आफै उम्रिन्छ त्यो हाल्नु पर्दैन तिनीहरूलाई त्यसको लागि के पनि हा द के हाल्नुपर्छ तिनीहरूको लागि पनि आँटा हरायो त अन्त भाइ खै आँटा हो नि त त्यो तानिहाल्नुपर्छ अलिक ठुलो हाल्नु नि जाल हाल्नु एकपल्टमा भइहाल्थ्यो फेरि ठुलो हाल्यो भने फेरि खाएर चलिदिइहाल्छ नि त फेरि देखाउनु नि त एकपल्ट
कोही चाहिँ कस्तो हुन्छ मागुर जस्तै हुन्छ हजुर माछा मारेर लानु यो चाहिँ के हो यो कोही चाहिँ ठुल्ठुलो आयो भने राम्रो हुन्छ नि यो त हल्का तेलमा हाल्ने साथ निकालिहाल्नु पर्ने रहेछ नि मार्ने मान्छेको फोटो चाहिँ खिच्छ कस्तो हर्क्यो के उठेको छैन उठाएको ज्वरो उठाउँछ अन्त ज्वरो आइदिन्छ अन्त यत्रो छ यत्रो भयो भने ठिक हुन्छ अलिक त्यो है सबसे ठुलो है जुन चाहिँ छ है यो चाहिँ है दुईवटा दुईवटा रहेछ तिनवटा छ यसको चाहिँ अब कम्ती रहेछ कि यसको चाहिँ सुप बनायो भने दामी हुन्छ सुप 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 बनायो भने चाहिँ दामी हुन्छ खै जाल छैन जालले मारौँ नले जालेर यो त यसो इन्टरटेनमेन्ट गरेको नि टाइम पास गरेको क्या काम त एउटै हुँदैछ नि माछै त निक्लियो हो अन्त पुरा गाछ चढ्ने उसको टिम हाल्यो भने गाछमा चढेर माथि बसेर अहिले अघि तिमीले गरेर हामीले काका कान्छे काका हेलो खोइ देखाउ न कहाँ अब त्यस्तै आउँदैन नि यस्तो गर्नु पऱ्यो त्यही त अघि म छतमा थिएँ कि भुल्र कसै भूमिकम्प आयो क्या हो भन्नु थाल्यो हो 3 बजे थियो किन अन्त अशोक भाइले भन्छ माथि ड्रोन क्यामेरा पो रहेछ कहाँ थियो तिमी बारीबाट खिच्यो मेरो स्कुलको खिच्दौ त एउटा मजाको खिचेको त म पठाउँछु होइन स्कुलको मात्रै एउटा खिच्दौ न यो अगाडि भरे मेरो एउटा खिच्नु ल मजाले खिच पऱ्यो नेटमा छोडिदिनु मैले उहाँ गरेको नेटमा छोडेको थिएँ मोबाइल टिभीमा क्या अरे रन्जित तल मैले टिभीमा देखेँ पुजु दाजुले भने मलाई कान्छा काका सञ्जित राई होइन नाम त भन्नु हुँदैन तर कान्छा काका हो अन्त के भन्छ अहिले चाहिँ करेन्टली प्रिन्सिपल अफ कथामाला विद्यानिकेतन है ठिकै भने माताबाडी है अघि स्कुल जुन चाहिँ देखाएको थिएँ मैले सबै त्यही हो त्यो चाहिँ बनिँदै गरेको आधी यता हुँदै गरेको हल्का यता उयो के भन्छ हामी सानोमा बिताएको बारीहरू क्या अब कस्तो धानहरू टमाटर आलुदेखि लिएर सबै रोप्ने जग्गा यता है यहाँ चाहिँ गुवाको रुख भन्छ गुवा भन्ने चाहिँ लाइक सुपारी सुपारी होइन यता आइज न अगाडि यता सुपारीको रुखहरू यो चाहिँ हामी के गर्छ सेल गर्छ है सेल गर्छ एकदम एउटा सिजन आएपछि चाहिँ यसको एकदम सबै उतारेर चाहिँ बोरा बोरामा सेल हुन्छ यो सुपारीहरू चाहिँ लाइक इट गोज इन अ गुड प्राइस होइन अनि यहाँ सबै छ हाम्रो हामीले सानोमा बिताएको बारीहरू है अनि मसँग जो भाइ छ ऊ चाहिँ हामीसँगै हुन्थ्यो सानोमा अब होइन अहिले चाहिँ ओभर ठुलो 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 भइसक्यो यतापट्टि यो बारीहरू थियो यहाँ चाहिँ पुरा धानको बारी थियो जस्तो लाग्यो मलाई क्या धानको बारी छैन धान राख्थ्यो यहाँ ल्याएर अनि यहाँ यतापट्टि चाहिँ पुरा धान थियो जस्तो लाग्यो मलाई यहाँ त धान थिएन सुपारी गाछ थियो कि त सुपारी गाछै थियो यहाँ सानो सानो थियो सानो सानो थियो धान ल्याएर यहाँ राख्थ्यो अगाडि यतापट्टि चाहिँ धान हुन्थ्यो कहाँसम्म हो हाम्रो बारी चाहिँ यो बारेकोसम्म उयो अर्को आलीसम्म त्यो बारेकोदेखि चाहिँ अर्को आली भन्छ है त्यहाँसम्म हो गाईहरू भएकोसम्म है यति बारीहरू यसलाई गर्नु र मेन्टेन गर्नु पनि पुरा टाइम लाग्छ
त्यस्तो सजिलो छैन है। यता निम्बुहरू के अहिले गरिरहेको छ, अहिले त्यस्तो पहिलाको जस्तो एग्रेसिभ खालको गर्दैन, हल्दी सल्दी पहिला आलु सालु है सबै हुन्थ्यो, यता अहिले त्यस्तो गर्दैन यता मान्छेले। उतापट्टि जाउँ न है हामी बारीपट्टि। अघि मैले देखाएको थिएँ त्यो उयोहरू के भन्छ डिगी, इङ्ग्लिसमा चाहिँ पन्ड है, माछाहरू भएको माछा पनि पाऱ्यो हामीले है। त्यो माछा चाहिँ कसले लग्यो पनि कसले लगेर अगाडि जस्तो माछा पनि हुँदैन होइन, तर अहिले त पानी सुकेको होला नि त उयो समरले, अगाडि त्यस्तो ठुल्ठुलो हुन्थ्यो होइन ठुल्ठुलो। यहाँ गोबरको यो चाहिँ मल हुन्छ, केराको बोटहरू छ, यता हात्तीहरू पनि आउने यता चाहिँ पुरा। मैले पनि देखेँ एकपल्ट सानो हुँदा चाहिँ हात्तीहरू आएको है, त्यति बेला चाहिँ आगोहरू एकदम दाउरामा बालेर खेदाउनु पर्छ। ऊ मेरो माइला मामा चाहिँ काम गर्दैछ त्यहाँ। ओ माइला मामा के गरेको, तपाईँले केही रोपेको छैन रहेछ त अन्त, केही छैन त अन्त बारीमा। फर्सी रोपेको छु, केरा गाछ रोपेको छु, केरा गाछ सानो सानो रहेछ अहिले है, केरा गाछ सानो सानो छ। अब हिउँदोमा हात्तीले खाइहाल्छ, हात्ती आउँछ अहिले पनि, हात्ती अब कार्तिक लागेपछि आउनु थालिहाल्छ। अब हात्ती सिमीहरू रहेछ उता, सिम्बी त छैन अहिले, सिम्बी भर्खर रोप्नुपर्छ। इस्कुसहरू रोप्यो, इस्कुस होइन फर्सी हो, फर्सी हो। निम्बुको गाछ रोपेको छु, सुपारी गाछ रोपेको छु, हो अब साग सब्जी। सुपारी गाछ त बिक्री हुन्छ नि होइन, बिक्री हुन्छ, फल बिक्री हुन्छ, त्यही सुपारीको उयो फल बिक्री हुन्छ, बोरा बोरामा है। मैले देखाउनु न अलिकति के गरेको छ तपाईँले, के गरेको छ। निम्बु गाछ पर छ, निम्बु गाछ देखेँ मैले, चौरासी गाछ रोपेको छु। चौरासी गाछमा निम्बुको पात चाहिँ के हुन्छ भने, कागती निम्बु चाहिँ पातलाई किराले खाँदो रहेछ, पातलाई बाङ्गो पार्छ। अन्त यो मधेसमा चाहिँ यो निम्बु कागती निम्बु चाहिँ राम्रो हुँदैन रहेछ, लामो निम्बु यताको ठुल्ठुलो लामो निम्बु ठुल्ठुलो निम्बु चाहिँ राम्रो हुन्छ, किराले खाने जस्तो। यो निम्बु छ यसले यो पातलाई किराले खाँदैन, यो पातलाई नि यो पातलाई बाङ्गो पार्दैन। कागती निम्बु छ जस्तो पाहाडको गोल गोलो यो यस्तो पार्छ, पत्तालाई यस्तो पार्छ, बिगारिदिन्छ। अन्त यताको यता चाहिँ यो निम्बु यो कागती निम्बु चाहिँ हुँदैन मधेसमा, मधेसमा डल्लो खालको हुँदैन मधेसमा, मधेसमा चाहिँ लामो निम्बु मात्रै हुन्छ, लामो खालको कागती निम्बु चाहिँ यस्तो पारिदिइहाल्छ पत्ता। अन्त अमिलो पनाले गर्दाखेरि अन्त पत्ता भइहाल्छ। र मधेसमा चाहिँ इस्कुस र कागती निम्बु हुँदैन राम्रो, त्यो पत्ता कागती निम्बु र इस्कुस चाहिँ कहाँ हुन्छ भने बलुवानी माटोमा, हाम्रो चिसो माटो छ, चिसो माटो छ त हाल्ने बेलामा मरिजान्छ इस्कुस। यहाँ चाहिँ मेरो साथीको मम्मी, नाम भनिदिनु न एकपल्ट, नाम तपाईँको नाम हो गीता भुजेल, गीता भुजेल होइन। एकदम हामी सानोदेखि देखेर आएको होइन, हामीले सानो हामी कत्रो थियो तपाईँले देख्दा सानो सानो ल भाइ त जानै भर्खर जन्मेको थियो, ठुलो भाइ ठुलो भाइ त्यसको त म जन्मेको थिइनँ त्यति बेला, दिपु हो म सानो हो, म सानो हो, मेरो दाजु ठुलो हो, म सानो वाला हो, म सानो वाला हो, म सानो मेरो साथी, मेरो साथीको मम्मी होइन, ओभर क्युट अहिलेसम्म अब गाउँको गाउँको एकदम इनोसेन्स आन्टीमा छ है। तपाईँ ठिकै हुनुहुन्छ, खाना साना रुच्दैछ,
अन्त उयो चाहिँ नखानु क्या हो चिनी चिनीहरू अन्त उयो भातहरू नखानु क्या बेसी अलिक रोटीहरू एक दुईवटा रोटी खानु अन्त अलिकति सब्जी खानु ल चिनीहरू नखानु त्यो चिनीको चियाहरू उयोहरू नखानु ल ल भेट्नु भेट्छु आएर फेरि नुन चिया खानु निपु निपु सानो हो सानो निपु उहाँको परिपाठ भइसकेछ तर तपाईँ त अहिलेसम्म त्यस्तै रहेछ त कहाँ मेरो आँखा बन्द भयो अन्त अहिले देख्दैन कम्ती देख्छ होइन यो टेप बन यो एउटा मात्रै देख्छु म उतापट्टि देख्दैन डक्टरपट्टि देख्छ अन्त अपरेसन गर्नेहरू आउँछ त त्यो उयोहरू होइन मेरो यो खुट्टाले यो दाँतले भएन नि मेरो काम हुन्छ कामले गर्दा आउनु पाउँदैन तर पुरा याद आउँछ क्या अन्त यसपालि चाहिँ सबैको अलिअलि भिडियो बनाएर चाहिँ आफ्नो अब मरुन्जेलसम्मको लागि एउटा सम्झना बनाएर चाहिँ लिएर गएको है आउँदाखेरि बादमा आउँदा देखाउँछु ल धन्यवाद धेरै धेरै सधैँभरि रहिरहोस् यो मुस्कान हामीबाट टाढा कहीँ नजाओस् यो प्रेम यो माया हामी बीच सधैँ रहिरहोस् फेरि कहिले पो भेट्ने होला आजको दिन अन्त्य पनि हामी जति टाढा भए पनि अझै बढी माया अनि अझै बढी स्नेह बोकी हामी फेरि भेटौँला एउटा मिठो सम्झना सधैँभरि रहिरहोस् Thank you.